आउनै छ है यसो घुमेर निरोगी होस् केही रोग नलाओस् मेरो गाईले परेको जस्तो झोल यसरी टिका लगाइदिनुहोस् है कहीँ हिँड्दा चोटपटक नलाओस् निरोगी होस् केही रोग नलाओस् परेको जस्तो झोल सधैँ टिका लगाइदिनु सक्छ कहीँ हिँड्दाखेरि टेस नलाओस् शुद्ध टेस नलाओस् सबैलाई सबभन्दा निरोगी हुनु पर्यो चोटपटक नलाओस् दुश्मनहरू नलाओस् निरोगी हुनु सबभन्दा निरोगी हुनु पर्यो कहीँ हिँड्दा केस नलाओस् सुत्दाखेरि केस नलाओस् मेरो छोरी अब यसै गरी टिका लगाइदिनु पर्छ है मेरो छोरीलाई शुद्ध केस नझर्ने मेरो यहाँ छ उठ्दाखेरि केस झऱ्यो नि पलाओस् केस नगरेर हिँड्दाखेरि केस नलाओस् जय सर्मा मेरो छोरीलाई खोइ बच्चाहरू ज्वाइँ लगाएर के छ भन्छ नि आमाहरू त दिइसक्यो टिका लाउने टिका पैसा टिका लाउने नि जाने Thank you, man. ल मेरो नाता नातिनीलाई पहिलोचोटि दसैँको टिका लाउन पाइयो छुट्या छैन अहिलेसम्म होइन अब यही टिका मात्र छ के चाहियो त अब तपाईँको आशीर्वाद सँगै सँगै छ दाइको आशीर्वाद छ होइन बल्ल बल्ल यहाँ पनि आइपुग्यो मेरो भान्जी पनि छ नि भान्जा त उ पहिले हात छेकेर यस्तो गर्नुहुन्न यस्तो गर्नुहुन्न मामाले किन यस्तो मामासँग डराउनु नमस्कार यो जमाना पनि दिनु पैसा दिनुपर्छ नि पैसा कुरो भयो आशीर्वाद आमाले आउँला
अस्ति लाने पैसा पाउँछ आमा बिर्सियो कि बिचरा बाबू चोट लाग्छ के रे सोही लगाइदिनु पर्छ नि त आमा टाउको लिएर चाहिँ हिँड्ने हिँड्ने नि यहाँ यो त्यस्तै अब एकछिन अब भरि बल्नु जाने चाहिँ सुरुमा त्यस्तै हो सानो आउ ठिकै लाग्छ